तो आप चाट बीस को नेपाली भी बोलते हो? चलो लगाओ फिर। कल रात में मेरे पास आता जाता रहता है। अच्छा चलो कोई दिक्कत नहीं। सो हेलो नमस्ते वेलकम बैक, फेरि पनि स्वागत छ गाइस मेरो न्यू ब्लगमा। आई होप सबजना राम्रै सन्चै हुनुहुन्छ होला। आज चाहिँ मस्त मजा पसलमा बसेर स्टार्ट गरिसक्यो ब्लग चाहिँ। अनि आज चाहिँ हामी गइरहेछौँ, आज हामी इन्डिया गइरहेछौँ भनौँ न, इन्डिया हाम्रो यही नजिकै बोर्डर साइडमा गइरहेछौँ। हामीले सामान लिन गइरहेछौँ, बाइकको टायर सायरहरू। हामी चाहिँ दुईजना गइरहेछौँ आज चाहिँ। अब उता चाहिँ को जान्छ हेरौँला अगाडितिर, बट यहाँबाट चाहिँ हामी दुईजना गइरहेछौँ। म तपाईँहरूलाई एकैचोटि त्यहीँ देखाउँछु, हल्का फुल्का यता देखाइदिउँला, बट एकैचोटि म चाहिँ त्यहीँ इन्डियामै देखाउँछु, किनकि योभन्दा अघिको ब्लग्समा पनि मैले चाहिँ तपाईँहरूलाई देखाइसकेको थिएँ गएको चाहिँ। सो त्यही भएर चाहिँ म देखाउँदैन, अनि हेर्नुहोला त्यहीँ म एकैचोटि तपाईँहरूलाई देखाउँछु। म चाहिँ मस्त लाग्नुपर्ने हुन्छ, चिसो त बवाल चिसो छ यहाँ बाहिर चाहिँ। अब हेर्नुहोला अगाडि चाहिँ। यता चाहिँ हामी अहिले आइसक्यौँ जुत्ता पसलतिर, अनि यता चाहिँ मछली पसलतिर। मछली पसल देख्न सक्नुहुन्छ यता, यहाँ चाहिँ जुत्ताहरू देख्न सक्नुहुन्छ, सुजहरू मात्रै छ यहाँ। हामी चाहिँ मजा लिएर घुमिरहेछौँ दुईजना चाहिँ। हामीसँगै चाहिँ भिनाजुहरू, भिनाजु र दिदी आउनुभएको छ। दिदीहरू चाहिँ अलग घुमिराख्नु भएको छ, हामी चाहिँ यता घुमिरहेछौँ। तर हामी के खोजिरहेछौँ थाहै छैन, के खोजिरहेछौँ हामी, के लिने हामी चाहिँ के लिने कोसिस गरिरहेछौँ त्यो चाहिँ हामीलाई थाहा छैन। एकदम नक्सा चलाएर नक्सा पाउने चिन्ने गरी जस्तै म चाहिँ भिडियो बनाइरहेको छु। यहाँ चाहिँ कपडाहरू, कपडा अनि यहाँ चाहिँ एकदम बवाल तरी गरे व्यवस्था आउँछन्। यहाँ चाहिँ देखाइरहेको छौँ, यहाँ चाहिँ हलाल हलाल भन्छन् तर देखाउँदैन म चाहिँ। जहाँसम्म तपाईँ देख्न सक्नुहुन्छ एक ठाउँ एक पाइला हिँड्ने बित्तिकै चाहिँ पुरै नेपाली नेपाली अल राउन्ड पुरै नेपालीहरूले गर्दाखेरि चाहिँ यो पसल चल्छ यहाँ चाहिँ। नेपाली आएनन् भने यिनीहरू त पुरै मक्खी मार्दै बस्छन् यहाँ चाहिँ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ हल्का हल्का घाम गर्ने जस्तो गरिरहेछ, बट तर चाहिँ बादल गरेर चिसो भइरहेछ यहाँ चाहिँ। उहाँ चाहिँ बार्गेनिङ गर्दै हुनुहुन्छ, 100 रुपियाँ पडेगा। उनले चाहिँ सुज लिए लगिरहेछन् भाउजूको लागि, कसैको लागि होइन अरू चाहिँ। हामी चाहिँ डिल फिक्स भइसक्यो यता चाहिँ, लिनुपर्ने योवाला सुज चाहिँ हामीले चाहिँ लिइसक्यौँ यो सुजहरू चाहिँ। अब यहाँबाट चाहिँ अर्को पसलमा हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ अगाडि सब्जी लिनको लागि अब चाहिँ प्याजहरू लग्नुपर्ने हुन्छ, अगाडि हेर्नु होला तपाईँसँग। अहिले चाहिँ हामी आइसक्यौँ सब्जी मन्डीतिर, मतलब यो भेजिटेरियन होला सब्जी मन्डीतिर आइसकेँ मैले चाहिँ। हामी चाहिँ प्याजको बन्दोबस्तमा छौँ, प्याज हामीलाई लग्नुपर्ने छ 5 केजी जति चाहिँ, दुईजना लगिरहेछौँ प्याज चाहिँ। अरे हरियो मटर त्यसपछि धनियाँहरू त चाहिँ टोटल्ली हाम्रो उता घरतिरै पाइहाल्छ, केही छैन त्यसको लागि। हामी चाहिँ अगाडि हेर्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। एउटा दुईवटा पसलमा चाहिँ हामीले टोटल्ली सोधिसक्यौँ, तर अब अगाडि फेरि सोध्नुपर्ने हुन्छ हामी चाहिँ। खुसी सोध्नु यहाँ चाहिँ आलु देख्न सक्नुहुन्छ, खरबुजा जस्तै खानेकुरा जस्तै, मतलब खानेकुरा त हो कि दक्षिणहरू। हामीले चाहिँ यहाँ टोटल्ली बहुत चिज सोध्यौँ, तर यहाँ पनि महँगो भनिदिएछ। हामीले चाहिँ अब अर्को त्यहाँ सोध्नुपर्ने हुन्छ, त्यसपछि हामी अब हुन्छ हुँदैन हामी कति लग्नुपर्ने हुन्छ, अर्को ठाउँबाट लग्नुपर्ने हुन्छ। तर यिनीहरू व्यापारी भन्दा कहिजन यति बाठो हुन्छन् कि कसम भने ठाउँको ठाउँ लुटिन्छन् के, यस्तो व्यापारी हुन्छन् यिनीहरू चाहिँ। तर हामीले केयर गरेनौँ भनेपछि हामीलाई एकदम बवाल तरिकाले लुटिदिन्छन्। हामीलाई तर लुटिसकेर हामीलाई थाहा हुन्न कि, हामी त्यो सस्तोको चक्करमा मात्रै पर्छौँ, बट हामीले चाहिँ एकदम केयर गरेर लिनुपर्ने हुन्छ यहाँ चाहिँ। हामीले अहिलेसम्म प्याज लिएकै छैनौँ। उहाँसँग चाहिँ हाम्रो डिल फिक्स भइसकेको छ अङ्कलसँग, हाम्रो धनियाँ चाहिँ यहाँ कति रहेछ 150 रुपियाँ एक पाउको, 600 रुपियाँ केजी आइसी यहाँ चाहिँ रहेछ। नेपाली भनेपछि 960 को हुन्छ के अरे जिरा चाहिँ। सो हामीले चाहिँ धनियाँ यो चाहिँ प्याज 5 केजी लग्नुपर्ने हुन्छ। उहाँ चाहिँ आफ्नो काम गरिराख्नु भएको छ अङ्कल चाहिँ, कोइन्सनको व्यवस्था।
भयो अब यहाँबाट हाम्रो फिल्ड भइसक्यो यहाँबाट चाहिँ लग्नु पर्ने हुन्छ हामी 5 केजी भनेर हामी चाहिँ प्याज अहिले चाहिँ लिइसक्यौँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5 केजी अब चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भनेपछि हामी चाहिँ अब खाजा खाना खानुपर्ने हुन्छ अगाडि चाहिँ हेरौँ अब कस्तो खाजा मिलिरहेको छ यता चाहिँ बवाल भोक लगाइरहेको छ हामीलाई चाहिँ उसले चाहिँ खानै खाएको छैन मैले चाहिँ थोरै थोरै खाना खाएर थिएँ घरबाट चाहिँ अब हेरौँ के आइटमहरू छ यता खाजामा अब हामी चाहिँ यहाँ नखाने गरेँ हामी चाहिँ अगाडि खानुपर्ने हुन्छ किनकि हाम्रो गाडी पनि यतै साइडमा हामीले चाहिँ लाछौँ त्यही भएर चाहिँ साइडमै गएर खानुपर्ने हुन्छ यहाँ जहाँसम्म देख्नुहुन्छ नेपाली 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 ओन्ली नेपाली बवाल तरिकाले लुट देखान यिनीहरूले चाहिँ खाएँ ठिक ठिक कि आप चट ह 20 को नेपाली भी बोलते हो चलो लगाओ फिर अच्छा चलो कोई दिक्कत नहीं हमें अब स्ट्रीट फूड खानु पर्ने हुन्छ इस तरी बवाल तरिकाले यहाँ देख्न सक्नुहुन्छ 20 रुपियाँ भने चाहिँ 32 रुपियाँ तर बवाल महँगो छ यहाँ चाहिँ के गर्ने खानु पऱ्यो भोकलाई तार्नु पऱ्यो हाम्रो गाडी चाहिँ अगाडि छ त्यहाँ देख्न सक्नुहुन्छ त्यो मेरो गाडी त्यहाँदेखि साइडमा भिनाजुको चाहिँ मस्त तरिकाले चेप्न लगाइसकेन अहिले चाहिँ अझै खानुपर्ने हुन्छ सामान चाहिँ हाम्रो यति हो अगाडि लिनुपर्ने हुन्छ सो मेरो आइसक्यो यहाँ चाहिँ सो हामी चाहिँ अब खाएर चाहिँ मस्त बसिरहेछौँ खानासाना सकिसक्यो हामी चाहिँ वेट गरिरहेछौँ गाडीमा बसेर दुईजना दिदीहरूको वेट गरिरहेछौँ बिनाजु उता कता घुमिरहेछौँ थाहा छैन हामी चाहिँ सामान लिइसक्यौँ टोटल्ली अब चाहिँ हल्का हल्का टोटल्ली नभन हल्का हल्का लिनु छ अझै उतातिर लग्नुपर्ने छ किनकि यहाँ चाहिँ मैले जिराहरू लिएको थिएँ तर स्क्याम हानिरहेको थिएँ त्यसमा चाहिँ माटोहरू मिसाएर त्यसपछि उस सम्पहरू थियो क्या त्यही भएर चाहिँ मैले टोटल्ली लिएन नभए चाहिँ अगाडि लिनुपर्ने हुन्छ हामी चाहिँ वेट गरेँ त्यस म चाहिँ तपाईँहरूले अगाडि देखाउँछु अनि टायर पनि लिनुपर्ने छ हाम्रो बाइकको चाहिँ मेरो बाइकको त हामी चाहिँ आइसकेछौँ म चाहिँ लिएर छौँ धनियाँ मिर्चा कति रुपियाँ बजोस् किलो हुन्छ सस्तावाला सो हाम्रो यो चाहिँ भइसक्यो ह जिरा चाहिँ 500 रुपियाँ किलो भने चाहिँ 800 रुपियाँ नेपाली पऱ्यो यता लिइसक्यो